गर्दछौँ। हामी अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका छौँ। स्थानीय समयअनुसार मध्याहको 12:50 गएको छ र बाहिरको तापक्रम 24°C छ। सिटको पेटी बाँध्ने सङ्केत बत्ती ननिभेसम्म र जहाज पुरा नरुकेसम्म सिटमा बसिदिनुहोला। माथिको सामान कक्षको लागि विशेष ध्यान पुर्याउन हुन अनुरोध गर्दछौँ। साथै विद्युत उपकरणहरूको प्रयोग गर्न सकिने जानकारी गराउँदछौँ। विमानबाट प्रस्थान गर्नु अगाडि आफ्नो सम्पूर्ण सामानहरू आफूसित भएको सुनिश्चित गर्नुहोला। कप्तान सञ्जय वैद्य तथा यस उडानका कर्मचारीहरू नेपाल वायुसेवाबाट यात्रा गरिदिनु भएकोमा आभार प्रकट गर्दछौँ र भविष्यमा पनि सेवा गर्ने अपेक्षा राख्दछौँ। नमस्ते। Ladies and gentlemen, welcome to Kathmandu. We have arrived at Tribhuvan International Airport. The local time is 12:50 and outside temperature is 24 degrees. For your safety, we request you to remain seated until the aircraft comes to a complete stop at the